मान्य सदस्यहरू, यस सभाको 8औं अधिवेशनको 12औं बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2074 को दफा 13 मा भएको व्यवस्था बमोजिम आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्नको लागि मिति 2078-3-1 गते मंगलबारका लागि प्रदेश सभा बैठकको सूचीमा विशेष समय उपलब्ध गराइदिन हुन सादर अनुरोध गर्दछु भनी आर्थिक मामिला मन्त्रालयको सनम 529 मिति 2078-2-30 को पत्र प्राप्त हुन आएकोले आर्थिक मामिला मन्त्री मान्य प्रकाश बहादुर शाहलाई सुदूरपश्चिम प्रदेशको प्रदेश सभा निमाली 2074 को नियम 57 को उपनियम 1 बमोजिम विशेष समय प्रदान गरेको छ। मान्य सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 को नियम 129 को उपनियम 1 बमोजिम आर्थिक मामिला मन्त्री माननीय प्रकाश बहादुर शाहलाई प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को राजस्व र व्ययको आर्थिक अनुमान बजेट सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, संघीय गणतन्त्र नेपाल सुदूरपश्चिम प्रदेशको यस गरिमामय सभामा प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम आय व्यय विवरण सहितको पेश गर्न पाउँदा गौरवको अनुभूति गरिरहेको छु। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोभिड-19 संक्रमणको जनताको स्वास्थ्यलाई प्रभावकारी रूपमा संरक्षण गर्न र प्रदेश अर्थतन्त्रलाई चलायमान बनाइराख्न, स्वास्थ्य र विकासलाई सँगसँगै सम्बोधन गर्नुपर्ने चुनौतीपूर्ण एवं कठिन परिस्थितिको बीचमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम प्रस्तुत गर्दै रहँदा मैले गहन जिम्मेवारी बोध गरिरहेको छु। यस कठिन तथा संवेदनशील अवस्थालाई क्रमशः सामान्यीकरण गर्दै विकास, सुशासन र समृद्धिको यात्रा प्रभावक रूपमा सुचारू गर्ने मूल ध्येयका साथ आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। कोभिड-19 महामारीबाट ठूलो आर्थिक तथा मानवीय क्षतिसँगै मनोवैज्ञानिक त्रास बढिरहेको छ। यसले सिर्जना गरेको स्वास्थ्य सङ्कट न्यूनीकरण गर्न चालिएका कदमहरूले प्रदेश अर्थतन्त्रका आर्थिक क्रियाकलापहरू प्रभावित हुन पुगेको मात्र होइन, प्रदेशको विकास र समृद्धिको यात्रालाई गम्भीर रूपले प्रभावित गरिरहेको छ। मानव जीवनमाथिको यो विश्वव्यापी सङ्कटले विकासका सिद्धान्त, मान्यता र प्राप्त जानुपर्ने अवस्था सिर्जना भइरहेको छ। नागरिक अधिकार स्थापनार्थ भएका विभिन्न जनआन्दोलनहरूमा ज्यान अर्पण गर्ने महान शहीदहरूप्रति म भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको समेत कामना गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीको कारण ज्यान गुमाउनु हुने व्यक्तिहरूप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। कोभिड-19 को संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। कोरोना भाइरसबाट संक्रमित व्यक्तिहरूको उपचार, रोकथाम र नियन्त्रणमा अग्रपङ्क्तिमा रही कर्तव्य पालनको सिलसिलामा ज्यान गुमाउनु हुने व्यक्तिहरूलाई उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु।
साथै संक्रमणको विद्यमान अत्यन्त कठिन अवस्थामा अहोरात्र खटिनुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्र सेवा कर्मी, दात्री निकाय र जनसमुदायप्रति हार्दिक आभार र उच्च प्रशंसा गर्न चाहन्छु। संघीय संसद र प्रदेश सभाका माननीय सदस्यहरू, स्थानीय सरकारका जनप्रतिनिधिहरू तथा राजनीतिक दलमा आबद्ध सम्पूर्ण व्यक्तिहरूको महत्त्वपूर्ण योगदानप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कोभिड-19 महामारीको दोस्रो लहरको जोखिम बढ्दै जाँदा न्यूनीकरणको लागि अवलम्बन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कदमहरूबाट प्रदेशले पनि गम्भीर आर्थिक समस्याहरूको सामना गरिरहनु परेको छ। फलस्वरूप श्रम, पर्यटन, व्यापार, लगानी, प्रदेश पूर्वाधार जस्ता क्षेत्रहरूमा भएको अन्तर आबद्धताको कारण श्रम बजार, उत्पादन, निर्माण, पर्यटन, आगमन तथा आपूर्ति श्रृङ्खलामा गहिरो प्रभाव परिरहेको छ। प्रदेश अर्थतन्त्रका समष्टिगत आर्थिक परिसूचकहरूमा नकारात्मक प्रभावहरू परिरहेका छन्। आगामी आर्थिक वर्षको बजेटले प्रदेश अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सकारात्मक वृद्धि हासिल गरी विकास, सुशासन र समृद्धिका यात्रामा कोभिड-19ले पारेको प्रभावलाई क्रमशः न्यूनीकरण गर्नेतर्फ केन्द्रित विकासका प्राथमिकताहरूको पुनर्व्याख्या र पुनर्परिभाषीकरण गर्न जरुरी भएको छ। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा मैले नेपालको संविधानले परिलक्षित एवं किटान गरेका राज्यका दायित्वहरू, स्टेट अब्लिगेशन्स, निर्देशक सिद्धान्त तथा नीतिधारणा, समाजवाद उन्मुख आर्थिक प्रणालीको संस्थागत विकास, संविधान प्रदत्त मौलिक हकहरूको कार्यान्वयनमा प्रदेश सरकारको दायित्व तथा दिगो विकासको लक्ष्यलाई मूल आधारको रूपमा लिएको छु। कृषि, पर्यटन पूर्वाधार, समृद्ध सुदूरपश्चिम निर्माणको महत्त्वपूर्ण आधारलाई पूरा गर्ने खालका कार्यक्रमहरू बजेटमा उच्च प्राथमिकताका साथ सम्बोधन गर्ने प्रयास गरेको छु। जनअनुमोदित सरकारको चुनावी घोषणापत्र 15औं योजनाले परिलक्षित गरेका प्रदेश विकासका आवधिक एवं दीर्घकालीन प्राथमिकता, प्रदेश सरकारबाट जारी भएका कानूनहरूबाट सृजित दायित्वहरू, सम्मानित सदनमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रम, मध्यमकालीन खर्च संरचना तथा प्राप्त भएका सुझावहरूलाई समेत बजेट निर्माणमा यथोचित महत्त्व दिएको छु। कोभिड-19 को दोस्रो लहरको कारण प्रदेश अर्थतन्त्रका समष्टिगत परिसूचकहरूमा सकारात्मक परिवर्तन हासिल गर्दै प्रदेश अर्थतन्त्रको आर्थिक पुनरुत्थानलाई आगामी आर्थिक वर्षको बजेटमा विशेष प्राथमिकतामा राखेको छु। माननीय सभामुख महोदय, अब म सुदूरपश्चिम प्रदेशको समष्टिगत आर्थिक तथा सामाजिक परिसूचकहरू तथा पूर्वाधारको अद्यावधिक अवस्थाको बारेमा संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2077-78 मा सुदूरपश्चिम प्रदेशको कुल गारस्थ उत्पादकको मूल्यमा रु 2,94 अर्ब 37 करोड 60 लाख हुने अनुमान छ। सो रकम राष्ट्रिय अनुमानित कुल गारस्थ उत्पादनको 6.9% हो। आर्थिक वर्ष 2076-77 मा सुदूरपश्चिम प्रदेशको यस्तो हिस्सा 7.0% रहेको थियो। चालू आर्थिक वर्ष 2077-78 मा प्रदेशको कुल गारस्थ उत्पादन वृद्धि दर 3.6% रहने अनुमान छ, जुन आर्थिक वर्ष 2076-77 मा 0.44% र आर्थिक वर्ष 2075-76 मा 6.5% रहेको थियो। आर्थिक वर्ष 2076-77 मा 5 वटा प्रदेशहरूको कुल गारस्थ उत्पादनमा संकुचन आउँदा पनि यो प्रदेशको कुल गारस्थ उत्पादनमा सामान्य विस्तार भएको थियो। चालू आर्थिक वर्ष 2077-78 मा यस प्रदेशको कुल गारस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 36.1% रहने अनुमान छ। यस्तै उद्योग क्षेत्रको योगदान 13.2% र सबैभन्दा बढी सेवा क्षेत्रको योगदान 50.7% रहने अनुमान छ। चालू आर्थिक वर्ष 2077-78 को फाल्गुनसम्म यस प्रदेशमा रहेका बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या 755 रहेको छ। यस प्रदेशका 88 स्थानीय तहमध्ये बझाङको साइपाल बाहेक सबै पालिकाहरूमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा विस्तार भइसकेको छ। बहुआयामिक गरिबी सूचकाङ्क प्रतिवेदन 2018 का अनुसार यस प्रदेशमा बहुआयामिक गरिबीको संख्या जनसंख्याको 33.6% रहेको छ, जुन राष्ट्रिय बहुआयामिक गरिबी
28.6% को भन्दा 5.0% बिन्दुले बढी हो। सन् 2011 मा यस प्रदेशको बहुआयामिक गरिबी 50.8% रहेको थियो। नेपाल मानव विकास प्रतिवेदन 2020 अनुसार यस प्रदेशको मानव विकास सूचकाङ्क 0.547 रहेको छ। नेपालको समग्र मानव विकास सूचकाङ्क भने 0.587 रहेको छ। नेपाल मानव विकास सूचकाङ्क प्रतिवेदन 2020 का अनुसार यस प्रदेशको लैङ्गिक विकास सूचकाङ्क जेन्डर डेभलपमेन्ट इन्डेक्स GDI 0.903 रहेको छ भने लैङ्गिक असमानता सूचकाङ्क जेन्डर इनइक्वालिटी इन्डेक्स GII को मान 0.522 रहेको छ। केन्द्रीय तथ्याङ्क विभागले गरेको नेपाल श्रम शक्ति सर्वेक्षण 2018 अनुसार नेपालमा श्रम बजारमा सक्रिय जनशक्ति मध्ये 11.4% बेरोजगार छन्, जसमध्ये पुरुष 10.3% र महिला 13.1% रहेका छन्। सुदूरपश्चिम प्रदेशमा भने 11.5% सक्रिय जनशक्ति बेरोजगार रहेको छन्, जुन राष्ट्रिय औसत भन्दा बढी हो। 2077 फाल्गुनसम्ममा यस प्रदेशमा 64.69% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। यस अवधिमा सुदूरपश्चिम प्रदेशमा जलविद्युत उत्पादन भई राष्ट्रिय प्रसारण लाइनमा थप हुन सके। प्रदेशमा चालु आर्थिक वर्ष 2077-78 को प्रथम 8 महिनामा सम्ममा उद्योग दर्ताको संख्या 116 पुगेको छ भने लघु घरेलु तथा साना उद्योगको संख्या 32,558 पुगे। उद्योग क्षेत्रमा रु 39 अर्ब 47 करोड बराबरको लगानी भएको छ। 2077 फाल्गुनसम्ममा यस प्रदेश अन्तर्गतका उद्योगहरूमा 1,87,579 को रोजगारी सृजना भएको छ। प्रदेशमा चालु आर्थिक वर्ष 2077-78 को प्रथम 8 महिनासम्ममा प्रदेशका 88 वटा स्थानीय तहमा 5,326 किलोमिटर सडक पुगेको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा यस प्रदेशका सबै स्थानीय तहहरू सूत्रमा आबद्ध भएका छन्। यस अवधिमा 88 स्थानीय तहको कुल खर्चहरू 16 अर्ब 79 करोड 91 लाख रहेको छ, जुन खर्च स्थानीय तहको कुल बजेटको 35.0% हुन आउँछ। स्थानीय तहको खर्चको हिसाबले सुदूरपश्चिम प्रदेश सन्तोषजनक नै रहेको छ। चालु आर्थिक वर्षको फाल्गुनसम्ममा प्रदेशका सबै स्थानीय तहमा गरी रु 23 अर्ब 96 करोड 16 लाख राजस्व संग्रह प्रदेशबाट स्थानीय तहमा बाँडफाँड समेत सङ्कलन भएको छ। आर्थिक वर्ष 2076-77 मा प्रदेशका 88 स्थानीय तहमध्ये 69 स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सञ्चालित 708 आयोजना मार्फत थप 19,576 व्यक्तिले रोजगारी प्राप्त गरेका थिए। शैक्षिक वर्ष 2077 मा प्रदेशमा कुल विद्यालय संख्या 4,230 पुगेको छ। ती विद्यालयहरूमा 16,584 शिक्षक कार्यरत रहेका छन्। विभिन्न तहहरूमा 8,01,607 विद्यार्थी अध्ययनरत छन्। तीमध्ये छात्रा 51.2% र छात्र 48.8% रहेका छन्। आर्थिक वर्ष 2077-78 को फाल्गुनसम्म सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्थाले प्रदान गरेका भर्ना, बहिरङ्ग र आकस्मिक सेवाहरूमध्ये दुबईमा धेरै पटक सेवा लिनेको संख्या 20,03,314 रहेको छ। आर्थिक वर्ष 2076-77 मा यस्तो संख्या 26,34,228 रहेको थियो। आर्थिक वर्ष 2077-78 मा प्रदेशको प्रमुख बालीहरूमध्ये धान, मकै, गहुँ, कोदो र जौ उत्पादन क्रमशः 6,46,497, 1,22,932, 3,41,666, 17,954, 6,373 मेट्रिक टन हुने अनुमान छ। प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी 58.7% वन क्षेत्र सुदूरपश्चिम प्रदेशमा छ। नेपालको कुल वन क्षेत्रको 17.34% हिस्सा ओगटेको यस प्रदेशमा 19,53,900 हेक्टर वन क्षेत्र रहेको छ। चालु आर्थिक वर्षमा प्रदेशको कुल सरकारी खर्च विनियोजनको तुलनामा 72.6% अर्थात् 24 अर्ब 24 करोड 17,77,000 हुने संशोधित अनुमान